हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 10 को अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो रहेको छ युनिट 3 ट्रेड है त। यो चाहिँ हाम्रो थ्योरिटिकल पोर्सन रहेको छ जुन हाम्रो अकाउन्ट्स अन्तर्गत। अब हामीले चाहिँ सुरुमा चाहिँ यस च्याप्टरमा है, सुरुमा हाम्रो भेरी सर्ट क्वेसन, जसमा चाहिँ हाम्रो 1 मार्क्स है त, एउटा क्वेसनको लागि एउटा मार्क्स है त, 1 मार्क्स फर इच है, इच क्वेसन हो। त्यो क्वेसन हामी हेर्छौँ कस्तो कस्तो क्वेसनहरू हाम्रो आएको रहेछ। र त्यसपछि हाम्रो यस च्याप्टरसँग सम्बन्धित जुन चाहिँ हाम्रो जस्तै भेरी नभएर चाहिँ हाम्रो सर्ट क्वेसन मात्रै, जस्तै हाम्रो 5 मार्क्सको लागि चाहिँ हाम्रो कस्तो कस्तो क्वेसनहरू सोधेको रहेछ, हामी त्यसलाई डिल गर्दै हामी जान्छौँ है त। र यसरी चाहिँ आज हामी यो जुन युनिट 3 रहेको छ ट्रेडको बारेमा चाहिँ हामी चर्चा गर्न जाँदैछौँ है त। अब एउटा कुरा के हो भन्दा हाम्रो युनिटको नामै के छ, ट्रेड। ट्रेड भनेपछि यो के हो भन्दा एउटा व्यापार भनेर बुझिन्छ है त। यो व्यापारमा अब के हुन्छ त भन्दा जस्तै वस्तु तथा सेवाहरूको चाहिँ बाइङ हुने, सेलिङ हुने, अर्थात् वस्तु तथा सेवाहरूको चाहिँ बिक्री वितरण हुने र साथसाथै किनबेच हुने भन्ने ठाउँ भनौँ न यसलाई है। बाइङ एन्ड द सेलिङ भन्नुको अर्थ किनबेच हुने ठाउँलाई हामीले ठाउँ भन्दा पनि त्यस्तो कार्यलाई चाहिँ हामी के भन्छौँ भन्दा ट्रेड भनेर चाहिँ हामी बुझ्छौँ। भने चाहिँ एउटा यस्तो एक्टिभिटी जसमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि वस्तु तथा सेवाहरू अर्थात् गुड्स एन्ड द सर्भिसेसहरू चाहिँ हामीले चाहिँ किनबेच गर्ने काम, बाइङ एन्ड द सेलिङ गर्ने गर्छौँ। तर कस बिच भन्दाखेरि दुई वा दुईभन्दा पर्सन अथवा पार्टिजहरू बिच चाहिँ यो काम चाहिँ गर्ने गरिन्छ है त। यो काम चाहिँ मेन गर्नुको मेन उद्देश्य, यसरी ट्रेड अथवा व्यापार गर्नुको मेन उद्देश्य भनेको के हो भन्दा प्रफिट कमाउनु उद्देश्य हो है त। भनेपछि अब हामीले यो च्याप्टरबाट चाहिँ यसरी कहिलेकाहीँ 1 मार्क्समा है त, सुरुमा हामी भेरी सर्ट क्वेसन एन्सरलाई सल्भ गर्छौँ है त। यसमा हेर्छौँ, यसमा भेरी सर्ट क्वेसन्स एन्सर्स भनौँ न है। यसमा यस च्याप्टरबाट हाम्रो भेरी सर्ट क्वेसनबाट आउने प्रश्नहरू सुरुमा हाम्रो नम्बर 1 मा रहेको छ वाट इज ट्रेड। के छ हाम्रो यसमा, वाट इज ट्रेड। यो ट्रेड भनेको के हो भन्ने कुरा हामीलाई सोध्यो है त। ट्रेड भनेको हाम्रो एउटा व्यापार हो। यो चाहिँ हाम्रो 1 मार्क्स छ है यसमा, 1 मार्क रह्यो। यसरी वाट इज ट्रेड, अब यो भनेको एउटा यस्तो व्यापार रहेछ है। यो ट्रेड भनेको के रहेछ, एउटा व्यापार भने चाहिँ यसमा चाहिँ एउटा यस्तो एक्टिभिटी हुन्छ जुन एक्टिभिटी अन्तर्गत चाहिँ दुई वा दुईभन्दा व्यक्तिहरू बिच चाहिँ किनबेच हुने काम गर्छ। वस्तु तथा सेवाहरूको चाहिँ के हुन्छ त, किनबेच हुने काम गर्छ हो। त्यस्तो काम चाहिँ किन गरिन्छ भन्दा चाहिँ त्यस्तै प्रफिट कमाउनको लागि अर्थात् नाफा कमाउनको लागि भन्ने कुरा भयो है त। र यसरी हामीले चाहिँ यसको डेफिनेसन अन्तर्गत हामी हेर्न सक्छौँ, ट्रेड इज एन के रहेछ भन्दा एउटा एक्टिभिटी, एउटा यस्तो एक्टिभिटी रहेछ है त। एक्टिभिटी अफ बाइङ एन्ड के छ हाम्रो यसमा, सेलिङ गुड्स एन्ड के छ हाम्रो गुड्स एन्ड सर्भिसेस भन्ने कुरा भयो है त। बिट्विन को बिच हेर्नु त भन्दा बिट्विन टु पर्सन्स, बिट्विन टु पर्सन्स अर पार्टिज भन्ने कुरा भयो है त। पार्टिज विथ अ भ्युज, के छ हाम्रो विथ अ भ्युज टु जेनेरेट, के कमाउनुको लागि भन्दा के भन्दाखेरि हाम्रो प्रफिट है त, टु जेनेरेट प्रफिट, यस्तो कुराहरू भयो। यति नै हो, हामीले यति लेख्यो भन्दाखेरि हाम्रो 1 मार्क्स आयो है त। भने चाहिँ हाम्रो के रहेछ, एकपल्ट यसलाई हेरौँ त भन्दा वाट इज ट्रेड भन्यो भनेदेखि हाम्रो व्यापार भनेको यस्तो एक्टिभिटी हो, यस्तो काम हो जसमा चाहिँ के हुने गर्छ भने त वस्तु तथा सेवाहरू चाहिँ किन्नेदेखि लिएर बेच्ने पनि हुने गर्दछ। त्यो काम चाहिँ हाम्रो दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिच हुने गर्दछ। र त्यो काम चाहिँ किन गर्छ त भन्दा हाम्रो प्रफिट कमाउने उद्देश्यले भन्ने कुरा भयो है त। यसरी हाम्रो ट्रेड इज एन एक्टिभिटी अफ बाइङ एन्ड द सेलिङ गुड्स एन्ड सर्भिसेस बिट्विन टु पर्सन्स एन्ड द पार्टिज विथ अ भ्युज टु जेनेरेट प्रफिट भन्ने कुरा भयो है त। यसरी चाहिँ हामी हेर्न सक्छौँ। र अब अर्को चाहिँ हाम्रो यहाँ नम्बर 2 मा हाम्रो यसैबाट हामीलाई सोध्न सकिने जस्तै हाम्रो टाइप अफ द ट्रेड अन्तर्गत हाम्रो हेर्न सक्छौँ होम ट्रेड भनेर है त। अब हेरौँ यहाँ वाट इज होम ट्रेड भनेर आउने भयो है त। वाट इज होम ट्रेड। अब यो होम ट्रेड भन्ने बित्तिकै अब के होला त, अब यसो दिमाग लाउनु त। यो होम ट्रेड भनेको पनि यसमा पनि हुने भनेको त्यही हो, वस्तु तथा सेवाहरूको चाहिँ बिक्री वितरण नै हुने कामहरू अन्तर्गत पर्छ। तर यो जुन यसरी वस्तु तथा सेवाहरू चाहिँ
बाइङ एन्ड द सेलिङ हुने काम चाहिँ केमा हुन्छ भन्दा चाहिँ जस्तै एउटै कन्ट्रीमा आफ्नै देशमा मात्रै हुने गर्दछ। जस्तै हाम्रो एक्जाम्पलको लागि चाहिँ हाम्रै नेपाल देशमा चाहिँ यसरी एउटा वस्तुको चाहिँ के हुने भन्दा किनबेच हुने भन्ने कुरा भयो। र यसरी चाहिँ फरेन कन्ट्री अर्थात् हाम्रो विदेशी देशहरूमा चाहिँ यसरी के हुँदैन भन्दा चाहिँ विदेशमा गएर चाहिँ यसरी वस्तु तथा सेवाहरूको चाहिँ ट्रेड गर्ने गरिँदैन भन्ने कुरा भयो। भनेपछि यो होम ट्रेड भने चाहिँ यस्तो रहेछ जुन चाहिँ आफ्नै एरियाभित्र आफ्नै देशभित्र चाहिँ गरिने काम रहेछ, जसमा चाहिँ वस्तु तथा सेवाहरू चाहिँ बिक्री वितरण गर्ने काम गर्छ र साथै किनबेच पनि हुने किन्ने पनि हुने भयो है त। यसरी किनबेचको कुरा हुने भयो। अब हेरौँ त हाम्रो यहाँ वाट इज होम ट्रेड भन्ने बित्तिकै अब हामी यहाँ लेख्न सक्छौँ होम ट्रेड। होम ट्रेड is an act of buying and के हो भन्दा सेलिङ गुड्स भन्ने कुरा भयो त। बाइङ एन्ड द सेलिङ गुड्स, सेलिङ अफ द गुड्स भन्यो नि, बाइङ एन्ड द सेलिङ गुड्स विदिन केमा भन्दा विदिन द बााउन्ड्रिज है त, विदिन द बााउन्ड्रिज अफ अ कन्ट्री भन्ने कुरा भयो त, अफ अ कन्ट्री एन्ड द पेमेन्ट फर द सेम इज मेड इन नेसनल करेन्सी भन्ने कुरा भयो है त। के रहेछ भन्दाखेरि चाहिँ हाम्रो यो होम ट्रेड अर्थात् हाम्रो चाहिँ होम ट्रेड भन्ने बित्तिकै के रहेछ भन्दा चाहिँ एउटा यस्तो काम हो जसमा चाहिँ वस्तु तथा सेवाहरू बिक्री वितरण गर्ने गरिन्छ, तर हाम्रो एउटा आफ्नै कुन भन्दाखेरि देशभित्रमा चाहिँ रहेर र त्यो देशभित्रमा चल्ने एउटा करेन्सी हुन्छ नि, हो त्यो करेन्सीमा चाहिँ त्यो वस्तु तथा सेवाहरू चाहिँ किन्दाखेरि चाहिँ त्यसलाई चाहिँ पेमेन्ट गरिन्छ भन्ने कुरा भयो। अरू करेन्सीहरू चाहिँ युज गर्ने गर्दैन। जस्तै नेपालकै देशमा रहेर नेपाली रुपिसमा नै यसरी वस्तु तथा सेवाहरू चाहिँ बिक्री वितरण गर्ने अथवा किन्ने बेच्ने भन्ने कुरा भयो है त। यसमा यसरी चाहिँ हाम्रो होम ट्रेडको कुरा हुने भयो। अब यसलाई फेरि एकपल्ट हेरौँ त के रहेछ भन्दा वाट इज होम ट्रेड भन्दा होम ट्रेड इज एन एक्ट अफ बाइङ एन्ड द सेलिङ गुड्स विदिन द बााउन्ड्रिज अफ अ कन्ट्री एन्ड द पेमेन्ट फर द सेम इज मेड इन नेसनल करेन्सी भन्ने कुरा भयो त। यसरी हामीले यहाँ हेर्न सक्यौँ। र यसपछि अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ है त, क्वेसन नम्बर 3। अब हेरौँ त जुन हाम्रो क्वेसन नम्बर 3 मा के रहेछ भन्दा चाहिँ अब हाम्रो यसरी ट्रेडको टाइप अन्तर्गत पर्ने चाहिँ अब हाम्रो के छ भन्दा फरेन ट्रेडको कुरा हुनु भयो त। वाट इज हेरौँ त वाट इज फरेन ट्रेड भन्ने कुरा भयो। अब यो फरेन ट्रेड भनेको के हो त भन्ने कुरा भयो त। वाट इज फरेन ट्रेड भन्ने कुरा आयो। अब यो हामीले फरेन ट्रेड भन्ने बित्तिकै के रहेछ भन्दा जस्तै फरेन भन्ने बित्तिकै के हो त भन्दा जस्तै वैदेशिक भनेर बुझिन्छ है त, विदेश भनेर बुझिन्छ। ट्रेड भन्ने बित्तिकै व्यापार भनेपछि नेपालीमा यसलाई फरेन ट्रेडलाई हामी के भन्छ भन्दा वैदेशिक व्यापार भनेर बुझन्छौँ। यो वैदेशिक व्यापारमा चाहिँ जस्तै के हुन्छ भन्दा चाहिँ दुई वा दुईभन्दा बढी देशहरू बीच है, दुई वा दुईभन्दा बढी देशहरू बीच चाहिँ यदि व्यापार हुन्छ भनेदेखि, व्यापारमा हुने भनेको त्यही हो बाइङ एन्ड द सेलिङ काम हुन्छ हो। यसरी चाहिँ दुई वा दुईभन्दा बढी देशहरू बीच चाहिँ यसरी ट्रेड हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो फरेन ट्रेड भन्ने कुरा चाहिँ आउने भयो भन्ने कुरा भयो है त। भनेपछि अब हामी हेर्न सक्छौँ द ट्रेड विच टेक्स प्लेस बिट्विन है त, विच टेक्स प्लेस बिट्विन मोर टु अर मोर भनौँ न है त, बिट्विन हाम्रो यहाँ रहेको छ टु अर मोर भन्ने कुरा है त, बिट्विन टु अर द मोर देन टु कन्ट्रिज भनेर चाहिँ हामीले यसरी लिन सक्छौँ। यसरी चाहिँ दुई वा दुईभन्दा बढी देशहरू बिचमा चाहिँ भएको एउटा व्यापारलाई चाहिँ हामी यसरी फरेन ट्रेड भन्न सक्छौँ है त। कन्ट्रिज इज कल्ड फरेन ट्रेड। अब हेर्न सक्छौँ यो के रहेछ भन्दा चाहिँ
वाट इज फरेन ट्रेड भने बित्तिकै के रहेछ भन्दा द ट्रेड विच टेक्स प्लेस बिट्विन टु अर मोर देन टु कन्ट्रिज इज कल्ड फरेन ट्रेड भन्ने कुरा रह्यो है त। यसरी चाहिँ हाम्रो वैदेशिक व्यापार भन्ने कुरा भयो, जुन चाहिँ हाम्रो यो व्यापार भन्ने कुरा चाहिँ दुई वा दुईभन्दा बढी देशहरूबिच हुने गर्दछ है त। र यसपछि अब हाम्रो सर्ट क्वेसनमा अब अर्को हाम्रो सोध्न सक्ने क्वेसन भनेको रहेको चाहिँ यहाँ नम्बर 4 मा के छ हेरौँ त। मेन्सन द टाइप अफ है त, टाइप्स अफ फरेन ट्रेड है त। फरेन ट्रेडको बारेमा चाहिँ हामीले यसरी मेन्सन गर्नु पर्यो रे। यो फरेन ट्रेडमा पनि हाम्रो टाइप हुने गर्दछ हो। यसको चाहिँ हाम्रो फरेन ट्रेड अर्थात् हाम्रो वैदेशिक व्यापारको पनि प्रकारहरू, जसमा चाहिँ हाम्रो पर्ने भनेको जस्तै इम्पोर्ट ट्रेड, एक्सपोर्ट ट्रेड र अर्को भनेको हाम्रो इन्ट्रेपोर्ट ट्रेड, यिनीहरू चाहिँ पर्ने भयो है त। अब हेरौँ त यसको टाइप अन्तर्गत हाम्रो नम्बर 1 मा के पर्छ त भन्दा जस्तै हाम्रो यहाँ इम्पोर्ट भनेपछि हाम्रो के हुन्छ त, हामीले गुड्सहरू चाहिँ लिएर आउने काम के है। इम्पोर्ट भनेपछि हामीले ल्याउनु काम भयो यसरी इम्पोर्ट ट्रेड। र यसपछि एक्सपोर्ट ट्रेड। एक्सपोर्ट भनेपछि हाम्रो देशबाट चाहिँ हामीले बिक्री गर्ने भने बुझिन्छ एक्सपोर्ट ट्रेड भनेर। र अर्को रहेको छ हाम्रो इन्ट्रेपोर्ट ट्रेड है त। यसरी चाहिँ तीनवटा टाइपको चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ फरेन ट्रेडहरू देख्न सक्छौँ है त। मेन्सन द टाइप्स अफ फरेन ट्रेड भन्यो भनेदेखि इम्पोर्ट ट्रेड, एक्सपोर्ट ट्रेड र हाम्रो अर्को रहेछ इन्ट्रेपोर्ट ट्रेड। यसरी चाहिँ तीनवटा प्रकारको चाहिँ हुने गरिन्छ। अब हामीले चाहिँ जस्तै कहिलेकाहीँ चाहिँ हामीले जुन होम ट्रेड गर्ने एउटा प्रोसिडर हुन्छ नि, हो त्यो प्रोसिडरको बारेमा पनि हामीलाई सोध्ने रहेछ। प्रोसिडर अथवा मेथड भन्ने चाहिँ एउटा तरिका के, कसरी चाहिँ एउटा होम ट्रेड चाहिँ हामीले गर्न सकिन्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। यहाँ हाम्रो नम्बर 4 पछि हाम्रो के आउँछ त, क्वेसन नम्बर 5 है त। 5 अथवा क्वेसन नम्बर 5 हामी जे लेख्दा पनि भइहाल्यो है यसमा। अब हाम्रो यसमा हेरौँ त के आउँछ भनेर। यसमा जस्तै हाम्रो यहाँ रहेको छ मेन्सन द टाइप्स भन्दा नि हाम्रो के छ प्रोसिडर भनौँ न है। मेन्सन द प्रोसिडर्स अफ होम ट्रेड है त। होम ट्रेडको प्रोसिडर्सहरूको बारेमा हामीले भनिदिनु पर्यो। अब हेर्नु त यो प्रोसिडर्स भन्ने बित्तिकै जुन चाहिँ स्टेप वाइज हुन्छ है त, त्यो यताउता गर्न मिलेन, जुन हो लगातार त्यो नै गर्नु पर्यो है त। अब हामी हेरौँ त यहाँ सुरुमा यहाँ के रहेछ भन्दाखेरि हेरौँ त यसमा द प्रोसिडर्स अफ होम ट्रेड आर के रहेछ हेरौँ त। होम ट्रेड आर द लेटर अफ इन्क्वायरी भन्ने कुरा भयो। र त्यसपछि अब हाम्रो के छ यसमा लेटर अफ इन्क्वायरी पठाउनु पर्यो पहिला। त्यसपछि हाम्रो त्यो लेटर अफ इन्क्वायरीको चाहिँ हाम्रो रिप्लाई दिनु पर्यो। के रहेछ यसमा रिप्लाई टु, यो त स्टेप वाइज हुन्छ है त। रिप्लाई टु द लेटर अफ इन्क्वायरी भने त त्यो लेटर अफ इन्क्वायरीको चाहिँ अब के गर्नु पर्यो, रिप्लाई दिनु पर्यो सेकेन्ड स्टेपमा। इन्क्वायरी हुने भयो। र त्यसपछि अब हाम्रो के आउँछ, अब लेटर अफ इन्क्वायरीको रिप्लाई दिएपछि हाम्रो पर्चेस अर्डर हामीले प्लेस गर्नु पर्यो। अब किन्नु पर्यो भनेर है पर्चेस अर्डर। त्यसपछि हाम्रो पर्चेस अर्डर पछि त्यो जुन पर्चेस अर्डर हामीले पाइसक्यो भनेर एउटा लेटर अफ एक्नोलेजमेन्ट पठाउनु पर्यो है। लेटर अफ एक्नोलेजमेन्ट। र त्यसपछि अब हाम्रो के आउँछ यसमा कलेक्सन गर्नु पर्यो। कलेक्सन एन्ड द प्याकिङ अफ गुड्स है त। प्याकिङ अफ गुड्स गर्नु पर्यो हामीसँग भएको जुन गुड्स। त्यसपछि यसलाई इन्भोइसिङ गर्नु पर्यो, बिल काट्नु पर्यो भन्नु खोजे जस्तै हो यसलाई है। इन्भोइसिङ गर्नु पर्यो।
र त्यसपछि अर्को हाम्रो स्टेपमा इन्भोइसिङ गरिसकेपछि त्यो गुड्सलाई चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ डिस्प्याच गर्नु पर्यो है त। डिस्प्याच गुड्स, डिस्प्याच अफ गुड्स, के रहेछ भन्दा यो भनेको हाम्रो डिस्प्याच अफ गुड्स है त। यो कुरा हुने भयो। र त्यसपछि अब हाम्रो त्यो गुड्सलाई डिस्प्याच गरिसकेपछि हाम्रो के हुन्छ, त्यो गुड्सलाई डेलिभर्ड गर्नु पर्यो है त। डेलिभरी अफ गुड्स है त। डेलिभरी अफ द गुड्स एन्ड पेमेन्ट्स अफ द है त। एन्ड द पेमेन्ट्स अफ द भ्यालु अफ के हो भन्दा गुड्स एन्ड द पेमेन्ट फर द सेम भनेको छ है त। यसरी जुन हाम्रो भ्यालु अफ द गुड्सको लागि चाहिँ पेमेन्ट गर्नु पर्यो एन्ड द पेमेन्ट फर द सेम भनेको छ है त। एन्ड द पेमेन्ट फर द सेम इज मेड इन केमा भन्दा मेड इन नेसनल करेन्सी भनेको छ। जुन चाहिँ पेमेन्ट चाहिँ कुन करेन्सीमा गर्नुपर्ने भयो अरे भन्दा नेसनल करेन्सी है त। त्यो जुन हाम्रो आफ्नै देशको चाहिँ करेन्सीमा चाहिँ हामीले यसरी दिनु पर्यो भन्ने कुरा भयो त। यसरी चाहिँ भयो। यसरी चाहिँ अब हेर्न सक्छौँ जुन हाम्रो के रहेछ भन्दा चाहिँ क्वेसन नम्बर 5 मा चाहिँ मेन्सन द प्रोसिडर, जुन चाहिँ हामीले स्टेप वाइज फलो गर्नुपर्ने हुन्छ। प्रोसिडर अफ द होम ट्रेड भन्दा यहाँ रहेको छ द प्रोसिडर्स अफ होम ट्रेड आर लेटर अफ इन्क्वायरी सुरुमा, त्यसपछि रिप्लाई टु द लेटर अफ द इन्क्वायरी, यसलाई यादै गर्नु होला है त। अनि द पर्चेज अर्डर, त्यसपछि लेटर अफ द एक्नोलेजमेन्ट, त्यसपछि हाम्रो कलेक्सन एन्ड द प्याकिङ अफ द गुड्स है। त्यसपछि हाम्रो इन्भोइसिङको कुरा आयो। र यसरी डिस्प्याच अफ द गुड्स र डेलिभरी अफ गुड्स एन्ड द पेमेन्ट्स अफ द भ्यालु अफ द गुड्स एन्ड द पेमेन्ट फर द सेम इज मेड इन नेसनल करेन्सी भन्ने कुरा छ है त। एन्ड द पेमेन्ट इज मेड फर द सेम इज नेसनल करेन्सी, नेसनल करेन्सीमा चाहिँ यसरी पेड गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा गरेको पाइन्छ है त। यसरी अब हेरौँ त, अब हाम्रो के छ यसमा क्वेसन नम्बर 5 पछि अर्को हाम्रो नेक्स्ट क्वेसन के छ भन्दा यहाँ क्वेसन नम्बर 6 मा है त। जस्तै कहिलेकाहीँ हामीलाई के भनेर सोध्छ भन्दा वाट इज रिटेल ट्रेड है त। 1 मार्क्समा रिटेल ट्रेड भनेको चाहिँ के हो त भन्दा जस्तै अब हामीले एउटा जस्तै अब हाम्रो किराना पसलहरू हुन्छ नि, जसमा हामीले अब थोरै मात्रामा हामीले किन्छौँ नि। जस्तै कहिले चाउचाउ किन्ने, कहिले बिस्कुट किन्ने है, कहिले काहीँ तेल किन्ने, यस्तै आइटमहरू चाहिँ हामीले थोरै मात्रामा चाहिँ हामीले किनिरहेको हुन्छ, जुन चाहिँ हाम्रो लगभग अनि फ्रिक्वेन्टली बारम्बार रूपमा चाहिँ छोटो समय अवधिमा चाहिँ भइरहन्छ हो। त्यस्तो व्यापारलाई चाहिँ हामी के भन्छौँ, रिटेल ट्रेड अर्थात् खुद्रा व्यापार भनिन्छ है त। जसमा चाहिँ रिटेलर अर्थात् यो खुद्रा व्यापार गर्ने व्यक्तिले चाहिँ कन्ज्युमरहरूलाई, जुन हाम्रो कन्ज्युमरहरू भनेको कस्टमरहरू हुन्, जसले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ युज गर्ने गर्दछ, न कि उनीहरूले त्यो गुड्सलाई किनेर फेरि बेच्ने गर्दछ होइन। उनीहरूले आफ्नै लागि चाहिँ प्रयोजनको, आफ्नै व्यक्तिगतदेखि लिएर आफ्नै फ्यामिलीको प्रयोजनको लागि चाहिँ उनीहरूले के गर्ने भयो भन्दा चाहिँ त्यो गुड्सलाई उनीहरूले के गर्छ त भन्दा त्यो गुड्सलाई चाहिँ उनीहरूले युज गर्ने गर्दछ। यो कुराहरू हुने भयो, आफ्नै लागि चाहिँ कन्ज्युम गर्ने भयो। र यस्तो एक्टिङ चाहिँ यस्तो एक्ट चाहिँ के हुन्छ भन्दाखेरि यस्तो एक्टलाई चाहिँ हामी के भन्छौँ, रिटेल ट्रेड भनेर बुझ्छौँ। जसले चाहिँ अब के गर्छ भन्दा चाहिँ होलसेलर हुन्छ नि, जसले चाहिँ अब एकदमै होलसेलर भनेपछि जसले चाहिँ अब खुद्रा व्यापार नगरेर चाहिँ एकदमै जुन हाम्रो होलसेलमा चाहिँ धेरै मात्रामा चाहिँ बल्क बाइङ गर्ने, बल्क बाइङ मात्र नगरेर उसले बल्क सेलिङ गर्ने, त्यस्तो कामहरू गर्ने गर्दछ हो। यो यसरी चाहिँ फाइनल कन्ज्युमर र जुन फाइनल कन्ज्युमर भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो कन्ज्युमरहरू, जसले चाहिँ त्यो वस्तु तथा सेवाहरू चाहिँ किनेर लिएर आएपछि उसले त्यसलाई के गर्छ भन्दा सेल्स गर्ने गर्दछ। सेल्स हो त होइन, उनीहरूले चाहिँ आफ्नै प्रयोजनको लागि चाहिँ युज गर्ने गर्दछ भनेदेखि त्यसलाई चाहिँ हामी फाइनल कन्ज्युमर भन्छौँ। तर उनीहरूले चाहिँ त्यसलाई चाहिँ फेरि किनेर फेरि बेच्ने काम चाहिँ गर्दैन भन्ने कुरा भयो। अब यसरी चाहिँ त्यो दुइटा बिच चाहिँ फाइनल कन्ज्युमर र होलसेलरको बिच चाहिँ यसले चाहिँ लिङ्क बढाउने काम चाहिँ हाम्रो यो रिटेल ट्रेडले चाहिँ गर्ने गरिन्छ है त। यो कुराहरू यसमा भयो। भनेपछि हाम्रो के रहेछ भन्दा यहाँ वाट इज रिटेल ट्रेड भन्ने बित्तिकै हाम्रो के आउँछ यसमा, रिटेल ट्रेड रिफर्स टु है त।
refers to the selling of के हो त goods by the कसले भन्दा by the retailer to the हेरौँ है त to the कसलाई भन्दा कन्ज्युमरलाई है त to the consumer thus acting as a link है लिङ्कले मेन्टेन गर्ने गर्दछ लिङ्क बिट्विन है त को बीच हेरौँ त हाम्रो यसमा बिट्विन द होलसेलर है त होलसेलर एन्ड द के छ हाम्रो यसमा फाइनल कन्ज्युमर भन्ने कुरा भयो है त यसरी चाहिँ हाम्रो के रहेछ भन्दा वाट इज अ रिटेल ट्रेड भन्ने बित्तिकै रिटेल ट्रेड रिफर्स टु द सेलिङ अफ द गुड्स बाई द रिटेलर टु द कन्ज्युमर दस एक्टिङ एज एन लिङ्क बिट्विन द होलसेलर एन्ड द फाइनल कन्ज्युमर भन्ने कुरा रहेछ त यसरी हाम्रो कन्ज्युमर फाइनल कन्ज्युमर र हाम्रो के छ यसमा है त कन्ज्युमर भनेको हाम्रो बी पनि आएछ यो कुराहरू हुने भयो यसमा यसरी चाहिँ हाम्रो रिटेल ट्रेड चाहिँ गर्ने गरिन्छ जसमा चाहिँ खुद्रा व्यापार अर्थात् खुद्रा बिक्री चाहिँ गर्ने गरिन्छ है त एक च्याप्टरबाट आउने हाम्रो धेरै क्वेसनहरू रहेको छ जस्तै त्यो क्वेसन चाहिँ हामी अरू क्वेसनहरूलाई पनि हामी सल्भ गर्छौँ है त जस्तै यो ट्रेडसँग सम्बन्धित यसमा चाहिँ आज हामीले छोटो जानकारी मात्रै गऱ्यौँ र अब यसैसँग हाम्रो रिलेटेड 1 मार्क्ससँग रिलेटेड अरू क्वेसनहरूलाई पनि हामी कभर गर्छौँ र कम्तीमा पनि यो हाम्रो क्लासेस अटेन्ड गरिसकेपछि यसरी 6वटा क्वेसन चाहिँ पानी बनाएर आउनुपर्ने हुन्छ है त राम्रोसँग पढ्नु होला र अझै पनि हामी यस च्याप्टरबाट सोध्न सकिने 1 मार्क्सदेखि लिएर 5 मार्क्ससँग सोध्ने 5 मार्क्ससम्म सोध्ने क्वेसनहरूलाई चाहिँ हामी सल्भ गर्छौँ र केही क्वेरिजहरू कमेन्ट सेक्सनमा राख्नु होला र अरू च्याप्टरहरू पनि अभाइलेबल रहेको छ र यदि आवश्यक छ भनेदेखि हेर्नु होला है त र आजलाई हामी यति नै गरौँ